यो रिल्याक्सेसनको दोस्रो दिन आज र अफिसियल्सहरू यहाँ तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। गान्तोक एसडिएम रबिन सेवाज्यू, यहाँ हाम्रो छेरिङ साहब, पुलिसका अधिकारीगण आज यहाँनिर चेकिङमा निक्लिनु भएको छ उहाँहरू र उहाँहरूले कस्तो प्रकारको चेक गर्नुहुन्छ त्यो अहिले हामी तपाईँलाई बताउनेछौँ। तपाईँहरू हामीसँग जुडेर बस्नुहोस् होला। यहाँ तपाईँ टिम देखिराख्नु भएको छ, यङ ब्रिगेड टिम छ। डोरी ल्याउनु भन्नु र उहाँहरू दोकान गएर यहाँ साउथबाट आउने उनीहरूले गर्छ नि, यहाँ एउटा ढुङ्ग्री वान वे चाहिँ दिनु सक्छ, उनीहरूले वान वे दिन्छ नि, वान वे दिन्छ नि। यो उहाँको सरकारको पहल छ जुन चाहिँ एकदमै राम्रो पहल, यो जुन चाहिँ कोरोनालाई लिएर अहिले उहाँहरू सबैजना हामी लडिरहेका छौँ र यसमा चाहिँ अब जुन चाहिँ सरकारले रिल्याक्सेसन दिएको छ त्यसको लागि चाहिँ अब सबै मिलेर नै हामीले गर्नुपर्छ। त्यसैको लागि आज अधिकारीहरू अफिसियल्सहरू यहाँनिर बाहिर एमजिएमको निक्लेर सप्सहरूदेखि लिएर मान्छेहरू सोसल डिस्टेन्सिङ राखेको छ छैन भनेर त्यो हेरेर यहाँनिर उहाँहरू निक्लिनु भएको छ। यो र यहाँ पब्लिकले माने दोकान बन्द गर्छ तपाईँलाई भने पुलिसले किन चाहिएन तपाईँलाई पहिला अलिकति जनाउन चाहन्छु। यहाँ म एसडिएम साहबसँग सर जुन चाहिँ तपाईँहरू आज यहाँ भिजिटमा निक्लिनु भयो, मुख्य अब कारण त सबैलाई याद छ कोभिडको लागि हामी लडिरहेका छौँ। त्यसको सरकारले जुन चाहिँ रिल्याक्सेसन दिएको थियो त्यसको दोस्रो दिन आज सर, र यसमा विशेष गरेर आज तपाईँहरूको के प्रति तपाईँले यसमा विचार विमर्श हेर्नुहुन्छ सर? विशेष आज हामी जनतालाई त्यही आह्वान गर्न चाहन्छौँ। हामीलाई थाहा छ हो कि आज जनता 1 महिना 1.5 महिनादेखि यसरी उहाँहरू लकडाउनमा उहाँले पालन गर्नुभएको छ। हामी जनतालाई नमन गर्छौँ, उहाँहरूले बहुत सपोर्ट गर्नुभएको छ, राम्रो सपोर्ट गर्नुभएको छ। तर हिजोदेखिको जुन चाहिँ रिपोर्ट आएको छ हाम्रोमा, जनता एकदमै बजारमा यति साह्रो छरपष्ट भएर घुम्नु हुँदैछ। उहाँहरूले कुनै यत्रो ठुलो महामारीमाथि उहाँहरूले ध्यानै नदिएको हामी फिल गर्दैछौँ। अघि आज जनताले यसरी सपोर्ट गरिदिनु भएन भनेदेखि सरकारले यत्रो ठुलो पहल सुरु गरेको है, आज हाम्रो सिक्किमलाई चाहिँ आज विश्वले आज चिन्दैछ। आज सिक्किममा चाहिँ एउटा पनि यस्तो केस आएको छैन। सिक्किमको मान्छे कस्तो अनुशासित रहेछ, कति राम्रो रहेछ भनेर आज सबैले यो एउटा सन्देश पाइरहनु भएको छ। त्यसले गर्दाखेरि आज हामी चाहन्छौँ, अहिले पनि हामी बिन्ती गर्दैछौँ, आज हामी यसरी दोकान आएर हामी सबै दोकानदारहरूलाई पनि रिक्वेस्ट गर्दैछौँ कि तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहोस्। हो कि जनता आएर भित्र एकैचोटि एउटा सानो दोकानमा 3जना 4जना पस्नु भएन, एकजना मान्छे पस्नुहुन्छ, उहाँले आफ्नो काम सकेर बाहिर निस्किनुहुन्छ र अर्को जानुहोस् भनेर हामी उहाँलाई बिन्ती गर्दैछौँ। र एडमिनिस्ट्रेसन हामी पुरा लागि परेको छौँ र हामी फेरि पनि सम्पूर्ण यहाँको इन्टलेक्चुअललाई हो कि हाम्रो प्रशासनलाई हामी जम्मै हाम्रो प्राय युवा साथीहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो लामो समयको लागि होइन, केही समय हामीले यो डिस्टेन्स मेन्टेन गऱ्यौँ भनेदेखि आज हामीले यो महामारीबाट जुन चाहिँ बाँच्ने जुन चाहिँ उपाय गरेको छ यसलाई हामीले आज यसलाई एउटा राम्रो रिजल्ट दिनु सक्छौँ र यसकै निम्ति आज हामी यहाँ बजारमा सर एउटा प्रश्न मेरो सर, जस्तै यो दोकानमा सिङ्गल सटर छ सर यो है, अब यत्रो दोकानमा चाहिँ कति % चाहिँ स्टाफ चाहिँ आउनुपर्ने सर? यसमा खालि 50% हुनुपर्छ। अब जस्तै 50% भन्दाखेरि अब उहाँहरू जति इनफ हो सर? उहाँले एकदम ठिकै राख्नु भएको, हामीले त्यो फिल गऱ्यौँ हो कि आज एउटा राम्रो ट्रान्जेक्सन हुने एउटा ठुलो दोकान हो र 3जना स्टाफ हुनुहुँदो रहेछ। उहाँहरूलाई हामी एकदम धन्यवाद दिन्छौँ है, उहाँले राम्रोसँग गर्नुहुँदैछ। सर कसैले यो गाइडलाइनलाई अब तोडेको खण्डमा सर के एक्सनहरू के हामी अहिले सिज गर्छौँ। अहिले हामी दोकान आज उहाँहरूको सिल गरिदिन्छौँ हो कि जसले पालन गर्दैन, एडमिनिस्ट्रेसनलाई जसले मान्दैन, आज हामी सशक्त रूपमा आज हामी निस्केको छौँ। सरकारको तर्फबाट पुरा सहायता गर्ने, तर हामीलाई सहायता गर्नुहुन्न, आज जनताले सहायता गर्दैन, दोकानदारले सहायता गर्दैन भने आज हामी पक्का दोकान सिज गर्छौँ र कानुनी कारबाही गर्छौँ। सर अब यो बिमारको लागि सर अब तपाईँ हाम्रो कसैको लागि सारा यो कम्युनिटी सारा संसारको सारा जनताको लागि हो सर। तर हामीले यहाँनिर कतिपय हिजो मानिसहरू यहाँनिर बसिरहेको बेकारमा यता घुमिरहेको र पुलिसलाई चाहिँ नटेरेको जस्तो देखेँ सर। है सर के भन्नुहुन्छ? पुलिस प्रशासन चाहिँ हेर्नुहोस्, यति उहाँहरू आज यत्रो दिन भइसक्यो, तपाईँले फिल गर्नुहोस्। आज मान्छे एक हप्तामा तपाईको विकेन्डमा घर नजाँदाखेरि मान्छे दुखी हुन्छ भने हाम्रो पुलिस प्रशासनको दाजुभाइहरू चाहिँ तपाईको आज यत्रो महिनौं दिन भयो आफ्नो परिवारदेखि अलग भएर बसिरहनु भएको छ।
फ्यामिलीदेखि टाढा भएर बसेर तपाईँको आज कसको लागि गर्नुहुँदैछ भन्दाखेरि हाम्रो सिक्किमलाई चाहिँ एउटा मोडल जस्तो बनाउँ हो कि हाम्रो प्रशासन चाहिँ एउटा यस्तो सशक्त प्रशासन होस् जसले चाहिँ हाम्रो एउटा सन्देश पाओस् भनेर उहाँले काम गर्नुहुँदैछ र म त प्रशासनको तर्फबाट पुलिस प्रशासनलाई त हामी त अति उच्च कोटिको अभिवादन टक्राउँछौँ र हामी फेरि पनि जम्मैलाई हामी बिन्ती गर्छौँ यो यस्तो सुनियोजित प्रशासन हो कि आज कसैले कसैलाई अवश्य वचन भनेको छैन जम्मैले रिक्वेस्ट गर्दैछ बिन्ती गर्दैछ नमस्ते गरेर चाहिँ हामी चाहिँ जम्मैलाई आज हामीलाई साथ दिनुहोस् प्रशासनलाई साथ दिनुहोस् भनेर आज हामी लागि परेको छौँ र जनताले पनि हामीलाई साथ दिनुभएको छ र अझै हामी बिन्ती गर्छौँ यो सोसियल मिडियाको मार्फत हामी बिन्ती गर्छौँ यो रोग भनेको त एउटा डरलाग्दो महामारी हो यो महामारीको दबाई नै आज संसारभरि नै तपाईँको आज आविष्कार गर्नु सकेको छैन एउटै यसको उपाय भनेको चाहिँ सोसियल डिस्टेन्सिङ हो होइन आज एकअर्कामा हामी अलिकति दूरत्व आज जसरी प्रधानमन्त्रीले भन्नुहुँदैछ होइन दो गजका दूरी भनेर उहाँले जुन चाहिँ भन्नुहुँदैछ यो कुरालाई आज हामीले पालन गऱ्यौँ भनेदेखि हामी साँच्चै नै हाम्रो सिक्किमले जुन चाहिँ म्यासेज दिएको छ आज यो संसार विश्वलाई जुन चाहिँ एउटा महामारीको चपेटमा परेको बेलामा हामीले जुन चाहिँ गर्दैछौँ आज यो अरूको लागि एउटा सन्देशै हुन्छ भन्ने हामीलाई लागेको छ। धेरै धेरै धन्यवाद सर तपाईँहरूको कामको हामी पनि सराहना गर्छ जुन प्रकारले तपाईँहरू खटिरहनु भएको छ थ्याङ्क यू र तपाईँले सुन्नुभयो यहाँनिर आज उहाँहरू यस्तो प्रकारले चेकिङमा आउनुभएको छ अनि जसले मास्क लाग्छ न स्पटमा यहाँ 300 रुपियाँ फाइन उहाँलाई जुन दोकानले डोरी अगाडि लगाएको छैन सेनिटाइजर राखेको छैन उहाँहरूलाई पनि आज यहाँनिर स्ट्रिक्टली उहाँहरूले हेरिराख्नु भएको छ र दोकान अगाडिको अलिक यो यस्तोहरू मजाले लागिरहेको मेन्टेन गरेको छ गर्नेहरूले क्या यो यसरी मेन्टेन गर्नुपर्छ हरेक दोकानहरूले यहाँनिर त्यही हो सर डोरीको चाहिँ भन्नुपर्छ होला सबै दोकान यो चाइना बजार छ सर यो झन् गाँचै छैन सर यिनीहरूले मेन्टेन गर्दैछ यो गर्दैछ हजुर यहाँ को हुनुहुन्छ होइन यसै गर्नु हुँदैन होइन आज यत्रो कानुन बनाउनु भएको छ सरकारले तपाईँहरूले सहायता गरेन भने हामी कसरी सक्सेस हुन्छ कोही पनि सक्सेस हुँदैन हो कि त्यसले गर्दा अब फेरि चाहिँ रिपिट गर्नु नपरोस् हो कि तपाईँहरूले सब ख्याल गरिदिनुहोस् मान्छे खालि एकजना भोलिदेखि सँग जानुपर्छ नि एबाट पनि पर घुमेर र यो म तपाईँलाई हामी तपाईँलाई लाइभ टेलिकास्ट देखाएर चाहिँ म यहाँ जुन प्रकारले एडमिनिस्ट्रेसनले गर्दैछ यो गर्नु पनि पर्ने कुरा हो यहाँ तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर भोडाफोनको यस्तो लक हुन्छ है ल अब नेक्स्ट टाइम के हो तिम्रो अरे यार कितना आदमी देखो तो एकजना पसौँ बाहिर राखौँ डोरी खै डोरी खै तिमी यहाँ डोरी राखौँ एकजना यहाँ राख मेन्टेन गर न एकजना रिक्वेस्ट गर यहाँ दोकान चल्दै रिक्वेस्ट गर पब्लिकको लागि सेनिटाइजर पनि छ पब्लिकको लागि खोइ सेनिटाइजर के राख्छ नि कहाँ छ यहाँ राखौँ नि यहाँ राखौँ तपाईँ भन्नुहोस् त्यो लाएर आइदिनु तपाईँलाई पनि सेफ्टी हुन्छ तिमीहरूको खै यहाँ के छ ह्यान्ड सेनिटाइजर पस्ताले राखेछ मान्छे भिडबाट होइन दोकान चलाउनु भने चाहिँ राम्रो गरी मेन्टेन डोरीलाई चाहिँ ल त्यो के हो फेरि तपाईँ के सेल्सम्यान हो कस्टमर कति छ माथि छैन फेरि खै ह्यान्ड सेनिटाइजर कहाँ राखेको
हो राम्रो उ गर्ने ल दोकान चलाउने हुन्छ पब्लिकलाई सेवा गर्ने हुन्छ यता यता क्या है भाइ दुईजना छ भित्र त अँ अनि एकजना बाहिरबाट डिल गर्दैछ त्यति उहाँ 3 जना छ त भाइ एकजना सँगै आमा छोरी अन्त एकजना पसाउनु हो हुन्छ उहाँ छोरीले भन्ने आमा चाहिन्छ भनेर नभए न भाइ ल ह्यान्ड सेनिटाइजर काट यहाँ राख्नु र यसरी यहाँनिर आज प्रशासनको कडा चेकिङ भइरहेको छ यहाँनिर नानीहरूदेखि लिएर जति पनि सानो नानीहरू ल्याउँदैछन् उहाँहरूको पनि यहाँ सरहरूले कडाकडी गर्नुहुँदैछ जसले यहाँनिर तपाईँले देख्नुहुँदैछ है र 65 वर्षभन्दा ठुलो 65 वर्षभन्दा बुढाबुढी मान्छे र 10 वर्षभन्दा चाहिँ उनीको नानीहरू ल्याउनु चाहिँ एकदमै सख्त मनाइ गरेको छ यो उता सेन्ट्रल गभर्मेन्टबाटै यो बन्द गरेको छ र यसलाई चाहिँ हामीले पालन गर्नुपर्छ हेर्नुहोस् आज उहाँहरू सरकारदेखि लिएर अधिकारीगणहरू यसरी लागि परेको छ कसको लागि तपाईँ हाम्रो लागि परेको छ र तपाईँहरूले पनि यसमा चाहिँ बुझिदिनुपर्छ यो कुराहरूमा यहाँ तपाईँहरू साह्रो नजिक भयो नि टाढा अलिक डिस्टेन्स मेन्टेन गरेर बस्दिनु यहाँ सुन्नुहोस् त तपाईँहरू भित्र कतिजना बस्नु भएको छ हामी 3 जना 4 जना 5 जना छ यहाँ हेर्नुहोस् त 5 जना दबाई यही बस्नु पर्दैछ नि सर एकजना बाहिर राख्नुहोस् यहाँ जसले चाहिँ यहाँ सर वी आर साउटिङ हियर तपाईले सुन्नुहोस् बिहानदेखि वी आर साउटिङ द्याट टु मेन्टेन बाहिर आउनुहोस् तपाईँ यहाँ आएर चाहिँ डिस्टेन्स मेन्टेन गर्नु एकजना यहाँ ह्यान्ड सेनिटाइजेसन है गर्नुपर्छ रिङ अरू छँदै छैन अन्त मान्छे तपाईँले टाढो टाढो फेरि पनि रिपिट गर्नुपर्छ आएर सिल गर्ने त्यति मात्रै गर्नु नपरोस् ल भनिदिएको छ हो यो परसम्म बनाइदिनु यो नजिक भयो भएन सिल गरिदिन्छु भनेर सरले एकदिन सर सिल गर्ने भन्दैछु मिनिमम 5 वटा बनाइदिनुहोस् प्रशासन हो कि अब पनि रिपिट गर्नु पऱ्यो चाहिँ तपाईँहरू आरम्भ गर्नुपर्छ ल सिल यो बनाइहाल्नु र यो चिज जुन चाहिँ सरकारले गरिरहेको छ यहाँ डिपार्टमेन्टले अथवा अधिकारीगण एसडिएम साहबले गर्छ एकदमै जरुरी हो यो चिज खोल्यो भन्दामा पनि बजार खोल्यो भन्दा पनि रिल्याक्सेसन दियो भन्दा पनि कोरोनालाई चाहिँ रिल्याक्सेसन दिएको छैन यस्तो लाग्छ हामीलाई चाहिँ अहिलेसम्म कोरोनालाई चाहिँ रिल्याक्सेसन दिएको छैन यो चाहिँ हामी नभुल्लौँ यो चाहिँ एकदमै भुलिनु भएन हामीले र यसलाई चाहिँ एकदमै याद गर्नुपर्छ हिजो बन्द गरिदिएको चाहिँ त्यहाँको होइन त्यहाँनिर त्यो जस्तो जुन त्यहाँनिर भनिहाल्नु अब चाहिँ हाम्रोमा रिस्क जोन आएको छ तपाईँले बुझिदिनुहोस् हो कि आजदेखि डल्लै बाहिरबाट आउनु हुँदैछ हो कि त्यसै हामी यहाँ आएको छैनौँ हाम्रो सिक्किमलाई सेक्योर गर्नुको लागि तपाईँ सबैको सपोर्ट चाहिन्छ र मात्रै हुन्छ ल यति चाहिँ कन्टिन्यू यो जब गर्नुपर्छ सेनिटाइजर राखेर बलि फटाफट गरिहाल्छ यो एउटा राम्रो कदम चाल्नु भएको छ उहाँहरूले सराहनीय कदम हो उहाँहरूको यो जुन चाहिँ गर्नु हुँदैछ यो यहाँनिर गर्नुहोस् तपाईँले यहाँ अलिक फरकमा गर्नुहोस् यता अलिकति घर का कब जाओगा साथ में जाओ तो एक बार साथ में मेरे से मिलते ना वो बिल बनाना पेमेंट भी कर सकते यो बसिरहेको मान्छेहरू किन बसेको नि यो दिदी जानुहोस् घरमा गएर बस्नु जहाँ काम छ तपाईँहरू त्यहाँ गइहाल्नुहोस् यहाँ बजारमा भिड नबनाइदिनुहोस् न ल तपाईँहरूलाई हात जोडेर भन्छ हामी कि त्यसो नगरिदिनुहोस्
र सुन्नुभयो तपाईँले यहाँनिर जति पनि अफिसियल्स आएको छ पुलिसकर्मीहरू हुन्छ हात जोडेर भन्दैछौँ हामी यो तपाईँहरूको लागि हाम्रो लागि सबैको लागि भन्नु हुँदैछ। यसलाई चाहिँ हामीले बुझिदिनुपर्छ, त्यो बुझिदिनुपर्छ हामीले। हेर्नुहोस् यहाँ ना ना वो नहीं होगा ये लास्ट आंसर अगली बार नहीं होगा बिलो 10 इयर्स अबव 65 को ही प्रॉब्लम है ना ज़्यादा रिस्क है, ज़्यादा रिस्क। आप लोग अपना बच्चा का खुद ही रिस्क में डाल रहे हैं तो अब उपाय नहीं है उसका। तो अब यहाँ हेर्नुहोस् सोशल डिस्टेन्सिङ दोकानभित्र हेर्नुहोस् हजुर होइन यो दोकान सिल गर्नुपर्छ, यसलाई बन्द गर्नु हुँदैन, यसरी चल्दैन। यसरी हुनु उनीहरूले कुनै पालन गरेको छैन, कसरी हुन्छ? यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ दोकानलाई हिजो पनि सम्झाए भन्नु हुँदैछ सर यहाँनिर प्रशासनले। तर अहिले अब यहाँ गएर सिल गर्ने बन्द गर्नु भन्नु हुँदैछ सरले। एसडीएम साहबको अर्डर हुन्छ, एसडीएम साहब आउनु भएको छ। ल ल निस्किनु सबैहरू भाइहरू निस्किनुहोस्। तपाईँहरूलाई हिजो नि वार्निङ दिएको नि त मैले आएर। मेन्टेन लु हेर्नुहोस् त यत्रो सानो कन्जस्टेड जग्गामा कहाँ मेन्टेन गर्नु भएको छ लु भन्नुहोस् त सर के गर्नु ल ल ल निस्किनु यो सिल हुन्छ। र तपाईँलाई जनाउन चाहन्छु जसले टेरेको छैन यसरी यो अल्जाम यहाँ हुँदैछ, यो नीलकमल भन्ने दोकान चाहिँ यहाँनिर अहिले सिल गरिदिँदैछ र सिल भन्दैछ। अब यो जुन चाहिँ काम भएको छ यो तपाईँ हाम्रो लागि नै भएको यो गरिँदैछ र मान्छे आफै टेरेन भने चाहिँ अब यसको ट्रिटमेन्ट चाहिँ यही हो जस्तो लाग्यो र उहाँहरूले चाहिँ यही अहिले कदम उठाउनु भयो। सर यो दोकानलाई तपाईँले सिलको अर्डर दिनुभयो सर, किन सिल गर्ने? आज यहाँ 10जना मान्छे बसिरहेको छ एउटा सानो एउटा 10 बाई 15 को दोकानमा। आज सरकारले के उहाँलाई कन्टिन्यू हामीले उहाँलाई बिन्ती गरिरहेको छौँ हो कि सोसियल डिस्टेन्सिङ भन्दा अरू कुनै दबाई छैन, अरू कुनै उपाय नै छैन। आज जनताले उहाँहरूले बुझ्ने कोसिस गरेन। जनता त आयो, लु 2 जना आयो 4 जना आयो, तर उहाँहरूको जिम्मेवारी होइन। खोइ उहाँले के चाहिँ मेन्टेन गरेको छ? न यो डिस्टेन्सको लागि न उहाँले कुनै मार्क गरेको छ, न कुनै उहाँले एउटा डोरी लगाएको छ। अनि यो प्रकारले यस्तो प्रकारले नेग्लिजेन्स गऱ्यो भने त अन्त हामी कसरी प्रशासनले काम गर्ने? होइन उनीहरू रिक्वेस्ट गर्ने कुरा छैन, दोकान सिल हुनु पऱ्यो त्यति मात्रै हो। अरू कुरा अरू गर्ने कुरै छैन नि। यसको चाहिँ अब यहाँ दोकान होइन म्याडम मिडियाबाट भिडियोग्राफी गरिरहेको कमसेकम यो 10 जना मान्छे थियो होइन। तपाईँहरूले बुझ्नुपर्छ। होइन सिल गर्ने छ, यसलाई गर्नु पऱ्यो, सिल गर्नु पऱ्यो। लगाउनु यो जम्मै लगाऊ, यो सडकमा लगाऊ, सिल गर्छ। सबै लिएको छ नि जम्मै हेरेको। र यहाँनिर तपाईँले देख्नु हुँदैछ है, जसले पनि सरकारको नोटिफिकेसन सरकारको गाइडलाइन्सलाई मानेको छैन र आज प्रशासन आज एमजी मार्गमा आएर जुन चाहिँ चेक गर्नु हुँदै थियो उहाँले भेटाउनु भयो दोकानतिर जुन प्रकारले स्टाफहरू हुनुपर्ने, जुन प्रकारले सोसल डिस्टेन्सको पालन गर्नुपर्ने भन्ने चिजहरू नभेटाउँदाखेरि चाहिँ यहाँनिर आज दोकान सिल गरिएको छ। यहाँ मान्छेको तमासा हेर्नुहोस् तपाईँ, यहाँ मान्छे सबै बेकारमा घुम्नु मात्रै आएको यहाँनिर, जति सबै घुम्नु आएको यो घुम्नु मात्रै आएको यहाँ जति आएको छ। बिमारले र यहाँ हेर्नुहोस् तपाईँले अहिले भर्खरै एउटा दोकान सिल गरिएको छ यहाँनिर। जुन चाहिँ दोकानमा 10 जना भेटायो, स्टाफ बेसी भेटायो, कस्टमर बेसी भेटायो यहाँ र यो सरकारको कडा निर्देश जसले पालन गरेको छैन त्यसको माथि यहाँ त कडा कारबाही हुँदैछ यहाँनिर।
व्यक्तिको बङ्गलामा कहाँ तपाईँ ल र जुन चाहिँ पब्लिकको पनि यहाँनिर तपाईँले भिड देख्नु हुँदैछ नि यो अन्यथा यहाँ हेर्नुहोस् त कुछ बेसी नै घुम्दैछ जनता होइन तपाईँले सँगै हिँडेको हेर्नु त डिस्टेन्स हेर्नु यहाँ सोसियल डिस्टेन्सिङ भन्ने चिज तपाईँले हामीले कुनैमा कहीँ पनि देख्नु पाएको छैन यहाँनिर पब्लिकले पनि बुझ्नुपर्छ यो चिज उहाँहरूले जुन चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेन उहाँहरूको कुनै छैन न मार्किङ छ न तपाईँको एउटा डोरी लगाएको छ हगि आज यस्तो नेग्लिजेन्स गर्नु पाइँदैन आज एकजनाको कारणले गर्दाखेरि आज सबै आज समाजलाई आज मुछे मौका यो एउटा यसो अवसर लिँदैछौँ हामी त्यसले गर्दा हामी यस्तो नेग्लिजेन्स चाहिँ हामी कहीँबाट छोड्दैनौँ एडमिनिस्ट्रेसन इज एडमिनिस्ट्रेसन वी आर भेरी भेरी स्ट्रिक्ट हामी हाम्रो कानुनको उसमा चाहिँ र अहिले भर्खर तपाईँले देख्नुभयो एउटा दोकान सिल भएको देख्नुभयो होइन र यस्तै प्रकारले यहाँ प्रशासन एकदम स्ट्रिक्ट आएको छ स्ट्रिक्ट आउनु पनि पर्ने हो किनभने जुन प्रकारको यहाँनिर बिमारीले यहाँ दोकानमा कतिजना रहेछ हेरौँ म देखाउन चाहन्छु यहाँनिर र अहिले भर्खरै मात्रै एउटा दोकान सिल गरिएको छ जसले पनि पालन गर्दैन त्यसको दोकान सिल गरिदिँदैछ यहाँनिर र दोकानदारहरूदेखि लिएर पब्लिकलाई पनि हामी निवेदन गर्छौँ तपाईँहरू मानिदिनुहोस् हो त्यहाँबाट पब्लिकलाई डिमान्ड भन्नु पऱ्यो यहाँ हामी आउनु भ्याउँदैन नानी र यहाँ देख्नु हुँदैछ है र अहिले म चाहिँ तपाईँलाई एउटा जानकारी दिन चाहन्छु जुन दोकानदारले अथवा बजारमा कसले यो सोसल डिस्टेन्सिङको पालन गरेको छैन अथवा दोकानमा एकजना दुईजना भन्दा बेसी कस्टमर आएको छ त्यसको दोकान सिल गरिँदैछ र भर्खरै एउटा दोकान नीलकमल दोकान पनि सिल गरिएको छ तपाईँलाई म जानकारी दिन चाहन्छु यहाँनिर यो तपाईँहरूको हाम्रो लागि गर्नुभएको हो यो कसैको लागि होइन यो सबै सम्पूर्ण सबैको लागि गरेको र एकजना यहाँ राख्छ भाइ रिक्वेस्ट गरेर एक मान्छे कस्टमर यहाँ चल्दै म त एकदमै भन्नु हो यस्तो यस्तो देख्नु हुँदैछ है तपाईँले यहाँनिर हामी हल्कामा नलिउँ यो बिमारलाई अघि हिजो दिन हामीले मात्रै होइन बारम्बार सबैले जनाउँदै आउँछ मान्छेले हल्कामा नलिनुहोस् यसलाई बिमार तपाईँलाई भनेर आउँदैन एकतालाई भेट्यो भने सबै यहाँ हेर्नुहोस् मान्छे हिँडेको सोसल डिस्टेन्सिङ यहाँ हेर्नुहोस् त एक दुई दिन टाइम लाग्छ कि माथि लाइनमा बस है लाइनमा बस है मान्छेको आवाजाही पनि यहाँनिर हामीले बेसी मात्रामा देख्न पाउँदैछौँ र जुन चाहिँ काम गर्नुहुँदैछ एकदम राम्रो काम गर्नुहुँदैछ हाम्रो विचारमा चाहिँ जुन चाहिँ आजदेखि हाम्रो यहाँनिर भाइ बहिनीहरू पनि
उताबाट ल्याउँदैछ होइन। अनि जसले पालन गरेको छैन त्यसलाई अहिले भर्खरै सिल गरिएको दोकानहरू तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ। यो नटेरेको खण्डमा चाहिँ दोकानहरू सिल गरिँदैछ र गर्नु पनि बाध्य हो, किनभने मान्छेलाई जति भन्दा पनि नमान्ने खालको हुँदाखेरि अब उपर त्यो फोन खेलाउँदै आउँदैछ अलिक हटाउनु डिस्टेन्सिङ हेर्छ हेर्नु उता उता भएको छ। 67 है आज आज 18जना त्यो भयो उयसमा कोटाबाट त्यहाँनिर रेस्टहरू पाउँछ सबजना यहाँ यो चर्चमा छ अरे उसले भन्दैछ यहाँ पुरा भिड छ अरे भित्र आउँदैछ यहाँ हेर यहाँ हेर्नुहोस् पैसा बनाउनु मात्र हतार नगर्नुहोस् हो तपाईँले लु भन्नुहोस् 3 जना मात्र राख्नुहोस् 3 जना कस्टमर बन्द गरिदिन्छ हामी 3 जना मात्र राखिदिनुहोस् तपाईँलाई त्यति भनिसकेको छ हामीले अझ पनि तपाईँले उयो गर्छ यहाँ सोसियल डिस्टेन्स कहाँ मेन्टेन उहाँको त मास्क पनि छैन होइन यो बन्द गरिदिन्छ दोकान यहाँ क्लोजिङ एकदम त्यो बन्द गरिदिनु पऱ्यो तपाईँहरू सबै निस्किनु नो नो त्यही कारण बन्द गर्नु पब्लिकले नमान्दा तपाईँ बन्द गर्नुहोस् न पब्लिक जब लाइनमा आएन र किन किन्दैन नो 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 आजको लागि बन्द ओन्ली यु क्यान ओपन आज दिस पेनल्टी र यो भर्खरै यहाँनिर तपाईँले देख्नुभयो यो अर्को दोकान यहाँनिर बन्द गरिँदैछन् योर चोइस किनभने यहाँ पनि मान्छे मात्रा धेरै भेटाइएको छ र भित्र यहाँनिर कसैले मास्क लगाएको नै भेटायो लगाएको थिएन त्यसले गर्दाखेरि चाहिँ यो दोकान चाहिँ पूर्ण रूपले यहाँनिर अहिले सिल गरिँदैछ जम्मा अहिले एमजी मार्गमा 2टा दोकान योसँग गरिसकेको छ नथिङ डुइङ आज बन्द त्यो माग गऱ्यो हो हजुर सुन न एकजना 2-3 पसौ जानु पर्ने तिम्रो त यहाँ अन्त के भएको आज त बन्द हुन्छ नथिङ डुइङ आज बन्द नथिङ डुइङ आज त बन्द पेनल्टी दिस इज पेनल्टी अब होइन आजको लागि चाहिँ उयो मतलब एउटा आज रिक्वेस्ट एउटा नो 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 कस्टमर छ तपाईँ अर्को ठाउँमा होइन ए हो बिलिङ र यही नै यसै कारण नै बारम्बार अस्तिदेखि भन्दै आउँदैछ सबैलाई रिल्याक्सेसन चाहिँ कुनै पैसा अहिले नै कमाउनु पर्छ भन्ने छैन। रतन टाटाले भनेको जस्तै 2020मा चाहिँ हामी आफ्नो योसँग चाहिँ ज्यान बचाउँ भन्ने कुरा जुन चाहिँ भन्नुभएको थियो है त्यसले चाहिँ पब्लिकले पनि बुझ्नुपर्छ दोकानेले पनि बुझ्नुपर्छ। यहाँ होटल्सहरू पनि चेकिङ गरिँदैछ सरद्वारा। एसडिएम साहबहरू कोही छैन होला सर मलाई याद छैन म त यहीँ माथि दोकान गएर माथि पनि दोकान छ दोकान छ मान्छे छ मान्छे छ स्टाफ यहाँ भाइ फोटो लिएर यो बन्द गर्नु पर्छ यता फोटो सब ल्याउँदा सबैले फोटो लिनु र यहाँ पनि उहाँहरूले बढी मात्रामा कस्टमर्सहरू छिराएको देख्नुभयो पायो अनि यता पनि फोटो लिनु सब बन्द गर्नु एकछिन म त्यो एसआईलाई पठाउँछु खै के हो त्यो भाइ ड्युटीमा हो त्यो वर्कर त्यो बन्द गर्नु हेलो
गएको गएको रहेछ ए ल म पठाउँछु ल यसरी र योसँग जम्मा 3टा दोकान भयो तपाईँलाई जानकारी दिन चाहन्छु यहाँ देख्नुभयो आज चाहिँ मेरो पेनल्टी भनेर चाहिँ उयो खोज्नु छ सो दे लन्डन lesson यहाँ दुध चाहिँ के ट्याक्सी त खोल्नु गरेछ त भनेर राति अचानक चेक हुँदैछ यहाँनिर र ए वान सटर भन्ने चिज यहाँ छ कि छैन त्यो देख्नु पाउँदैछौँ कतिजना स्टाफहरू आउनु तपाईँको पुरा रहेछ त तपाईँको मालिक को छ मालिक बोलाउनु सर फेरि वान सटर वान सटर सो त्यसले गर्दाखेरि विल हेभ टु सी क्या तपाईँको इन्चार्जलाई मतलब जो पनि छ बोलाइदिनुहोस् ल किन अहिले कस्टमर पनि कम्ती आउँदैछ होइन सो एकजना दुईजना सो हामीले बेसी पस्नु पनि दिएको सो 2जना कस्टमर मात्र पसेपछि तपाईँले एन्टरटेन गर्नु सक्छ नि मजाले त 13जना 14जना स्टाफ हामीले भनेको त हिजो भनेको त्यो पनि माथि मुनि दोकान पाउँदैन भनेर सरकारले त्यत्रो निकाल्यो वान सटर गर्नु भनेको छ ब्राइट सेड कस्टमर जो पनि आएपछि मास्क लगाएको छैन टोटली बन्द गरिदिइहाल्नुहोस् म त उहाँलाई रिक्वेस्ट गर्छु तपाईँ मास्क छैन सो तपाईँ फर्केट जानुहोस् मास्क लगाएर आउनुहोस् हामी सेल गरिदिन्छ किन हामीले स्पेसल डाइरेक्सन छ भनेर त्यो बताइदिनुहोस् एक सेट स्यान्डविच कम्ती भएको भनेर दुईवटा सेट अलमोस्ट सिमिलर छ के भन्दा एक सेट स्यान्डविच कम्ती सर ओनर माथि नै भेट्छ यति तपाईँको हजुर एकछिन हाल्नु अन्त फर्स्ट तपाईँको दोकान यता तल कम्ती होइन त स्टाफ तल 8जना 10जना यहाँ भित्र जानुहोस् न हेरेँ अब के गर्नु यदि हिसाब पऱ्यो यहाँ हेर्नु एरिया हेर्नु हेलो के गर्छ के अनि तपाईँ डबल हेरेछ होइन त्यही तल किरणको छ माथि यति छ हाम्रो दुईवटा छ के गर्छ अनि अहिले यो अहिले बन्द छ सो यो ओपन गर्नु भएन ओपन गर्नु भएको छैन हामीले अनि यहाँ पनि 6जना छ सो यहाँ पनि हामीले 50% कम्ती गरेको छौँ I got your point तपाईँको 50% हुनु तपाईँको साइज अफ द सप नै इज भेरी स्मल अन्डरस्ट्यान्ड हुँदैछ नि सो तपाईँले यहाँ पनि तपाईँले 3जना मात्र राख्नुहोस् आउट अफ 6 3जना मात्र राख्नुहोस् अल्टरनेट डेजमा आउनुहोस् हो अनि तपाईँलाई रिक्वेस्ट छ कि जो पनि कस्टमर विदाउट फेस मास्क आयो भनेपछि चाहिँ उहाँलाई सिधै भन्नुहोस् हामी तपाईँलाई बेच्नु सक्दैन तपाईँ जानुहोस् मास्क लगाएर आउनुहोस् हामीले सेल गर्नुहोस् किन हामीलाई डाइरेक्सन र यो जुन चाहिँ आज यहाँ चेकिङ चलिरहेको छ अहिले एमजी मार्गमा 3टा दोकान सिल गरिएको छ जसले मानेको छैन र यस 2जना सपोर्ट गर्नु पऱ्यो बोथ कस्टमरले पनि बुझ्नुपर्छ यसमा दोकानले पनि बुझ्नुपर्छ राइट ठिक भन्नुभयो तपाईँले सही बात हो अब सबैले बुझिदिनु पऱ्यो बिमार त दोकाने र कस्टमर भनेर आउँदैन घोडा ठोकेर हिँड्नु साह्रो पर्दैछ यहाँ होइन स्टाफ घटा भन्यो घटाउने तर होइन 7जना आउट
सर जुन चाहिँ अहिले स्टाफ्सहरू तपाईँले दोकानभित्र गर्नु पनि सर यसमा के भेटाउनु भयो सर अब एक्सेस स्टाफ नि प्रब्लम चाहिँ के भयो भने द साइज अफ द सप उनीहरूको दोकानको साइज नै एकदमै भेरी स्मल छ अन टप द्याट उनीहरूको म्यान पावर चाहिँ एकदमै एक्सेस रहेछ सो त्यसले गर्दाखेरि वी हेभ टोल्ड देम टु डिक्रिज बाई डिस्टेन्सिङ मेन्टेन हुँदैन सर डिस्टेन्स मेन्टेन हुन जान्छ न किन मुभमेन्ट कस्टमर पस्ने बित्तिकै जग्गा मुभमेन्ट कम्ती त्यसले गर्दा वी हेभ टोल्ड देम टु कट डाउन यर स्टाफ सो उनीहरूलाई 50% सो माथिल्लोमा तिनवटा स्टाफ भनेको छ तल्लोपट्टिको दोकानमा त्यस्तै प्रब्लम छ टोल्ड देम चाहिँ 4 जना मात्रै हुन्छ भनेर तपाईँले देख्नुभयो यतिमा पनि उहाँहरूले अहिले भर्खर माथि र मुनि 2टा दोकान देख्नुभयो र स्टाफ चाहिँ यहाँनिर 50% गरिदिनु भनेर चाहिँ उहाँहरूको गभर्मेन्टको जुन चाहिँ निर्देश अनुसार उहाँले भन्नुहुन्छ त्यसले गर्दा तपाईँहरूले स्टाफ चाहिँ 3 जना राख्नुहोस् त्यो रोस्टर स्कर्टेन सिस्टम बनाएर त्यस्तो सेक्रेटरी हुँदैन ल त्यही भनेको ल अब मैले आज भनेको थिएँ म त सिधा मान्छे हो बेसी कुरा गर्ने तपाईँलाई अब म फेरि पनि जनाउन चाहन्छु जुन चाहिँ आज एउटा एडमिनिस्ट्रेसनले अफिसियल्सले जुन चाहिँ एउटा कडा कदम चालेको छ यो कोभिड-19लाई लिएर जुन चाहिँ रिल्याक्सेसन गभर्मेन्टले दिएको थियो त्यो रिल्याक्सेसनमा चाहिँ कसरी दोकानेले अथवा पब्लिकले कसरी फलो गरिरहेको छ भनेर तर पब्लिकको हामी यहाँ देख्दैछौँ यहाँ भिड तपाईँले देखिराख्नु भएको छ एज इट इज छ जुन प्रकारको अब साइजमा काम ल्याउनु भएको छैन तर दोकानेले पनि यहाँनिर सोसियल डिस्टेन्सिङ मेन्टेन नगरेको खण्डमा आज 2-3टा दोकानहरू उहाँहरूले सिल गर्नुभएको छ यहाँनिर एसडिएम साहबहरू आउनुभएको थियो उहाँहरूले सिल गर्नुभएको छ यो सरकारको कडा निर्देश अनुसार उहाँहरूले गर्नुभएको र यहाँ नानीहरू पनि छन् यो सबै यो कसैको लागि भन्दा तपाईँलाई अब घरिघरि हामीले भनिराख्नु पर्दैन यो बुझ्ने मान्छेले बुझिहाल्छ राम्रो गरेको कि नराम्रो गरेको भनेर तपाईँहरूले आफैले विचार गर्नुहोस् होला यो यो लामो लाइन चाहिँ यो क्रिम पाउडरहरू लगाउनेको लाइन हो यो चाहिँ लामो लाइन लाइन रविन सरले बोलाउनु हुन्छ र देख्नुभयो तपाईँले होइन यो आज जम्मा मैले अघि पनि तपाईँलाई जनाएँ यो चाहिँ एउटा जरुरी थियो र मान्छेको यहाँ घुइँचो तपाईँले देख्नु हुँदैछ यहाँनिर यहाँ हेर्नुहोस् एमजिमामा अब कामले आउनु भएको कि नभएको त्यो चाहिँ तर कतिपय मान्छेले डिस्टेन्सिङ भन्ने पनि यहाँ मेन्टेन गरेको जस्तो त हामीलाई लागेन यहाँनिर यहाँ हेर्नुहोस् त डिस्टेन्सिङ हेलो बहिनी तपाईँको डिस्टेन्सिङ हेर्नुहोस् त उता थियो कि सर हजुर त्यो चाहिँ तपाईँलाई अलिकति कभर गर्नुपर्छ आउनुहोस् तिनवटा भयो तिनवटा होइन 3टा दोकान सिल गऱ्यो भनेको कहाँ पठाएको र यो दोकान भर्खरै अघि सिल गरिएको त तपाईँलाई म देखाउन चाहन्छु यो नीलकमल दोकान यहाँ सरकारद्वारा सिल गरेको छ यसमा हेर्नुहोस् जसले पालन गरेको छैन यो चाहिँ गभर्मेन्ट सरकारद्वारा यहाँ सिल गरेको हामी तपाईँलाई देखाउँदैछौँ दोकान र यो मेन्टेन चाहिँ यसरी सबैले बुझिदिनुपर्छ यसरी गरिदिनु पर्यो यो बहिनीहरू बहिनी
त्यो ओके सर थ्याङ्क यू सर थ्याङ्क यू सर होइन हाँगमास बज्यो जुन चाहिँ स्टाफहरूलाई निकाल्नु पाउँदैन उहाँबाट चाहिँ एउटा तरिकाले आज 10जना स्टाफ छ भने आज 3जना आयो भोलि 3जना आयो पर्सि 3जना आयो एउटा दोकानेको ड्युटी त्यो चाहिँ कडा निर्देश आदेश दिएको छ सरकारले पनि र त्यही चाहिँ गर्नुपर्छ र यो दोकान सिल गरेको हामीले तपाईँलाई देखायौँ अगाडि पनि 2टा दोकान बन्द गरिएको छ यो अलिक देख्ने गरी खोल्नुहोस् ल यो अलिक देख्ने गरी खोल्नुहोस् वाइट गर्नुपर्छ सबैको म्यान्डेटरी गर्नु हेर्दाखेरि राम्रो सर अलिकति सर्कल पनि नि यो पनि बाहिर सेनिटाइजर यो अलिक देख्ने गरी खोल्नुहोस् ल आउनु न भाइ सेनिटाइजर राख्नु पऱ्यो यहाँ के भन्छ तपाईँको स्टाफ एकजना यहाँ राख्नुहोस् सेनिटाइजर विथ सेनिटाइजर अन्त यहाँनिर चाहिँ जुन चाहिँ डिस्टिङली गर्नु पऱ्यो देख्ने गरी चक्ले हुँदैन चक्ले हुँदैन कि भोलिदेखि चाहिँ भोलि आउँछौँ हामी वाइट कलरले तपाईँको पर्फेक्टली त्यो सर्कल पनि पर्फेक्ट सर्कल हुनु पऱ्यो पर हामीले हेऱ्यो सर्कल हो कि स्क्वायर हो त्यो के हामीले बुझ्नु सकेन पर्फेक्ट सर्कल हुनु पऱ्यो हो कि एकजना स्टाफ ल म्याडम भोलि आउँदा चाहिँ उयो होस् ल हामी भोलि आउँछौँ स्टाफ तपाईँको त कपडाको दोकान हो नि त हो कि त्यसले गर्दा त्यति गर्नुपर्छ ल जान्छ मान्छे सबै छुन्छ हेर्छ चेक गर्छ होइन द्याट इज इम्पोर्टेन्ट ल याद गर्नुहोस् सर यसकै लागि त हामी म देखाउँछु पुलिसलाई भनेको र यहाँ पुलिसले पनि कडा यो भिडियो बेसीभन्दा बेसी मात्रामा सेयर गरिदिनुहोस् होला ताकि यो चाहिँ सबैकोमा मेसेज पुगोस् कि कोभिडसँग चाहिँ लड्नु लागि हामीले चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भनेर अरू डिस्ट्रिक्टतिर पनि पुगोस् किनभने अरू जग्गामा पनि यस्तो प्रकारले सरकारले यो काम गरिरहेको छ मास्क लगाएर मास्क लगाएर अब यहाँ हेर्नुहोस् डिस्टेन्सिङ हेर्नुहोस् अगाडि एउटा आउँदै गरेको यहाँ डिस्टेन्स हेर्नुहोस् पब्लिक आफै बुझ्नुपर्छ आफै जागरुक हुनुपर्छ र आफै जागरुक भएन रहेछ भने आफै अलर्ट भएन रहेछ भने चाहिँ यसको यहाँबाट चाहिँ बाँच्ने चान्सेस चाहिँ छैन र नल्याउँ हामी नगरौँ त्यस्तो काम नगरौँ बारम्बार बिचरा प्रशासनले त्यत्रो भनेर हिँड्दैछन् तर मान्छेहरू आफ्नै मस्त व्यस्त भएर यहाँनिर हेर्नुहोस् यहाँनिर यो तपाईँ हाम्रो लागि नै गर्नु हुँदैछ उहाँहरूले हेर्नुहोस् एक आदमी ये इतना यहाँ भीड़ बना रखे हैं आप लोग ऐसे मत करिए ठीक है अहिले केही भएको छैन हाम्रो सिक्किम शान्ति जग्गा छ राम्रो छ नानीहरू आउँदैछन् उहाँहरू क्वारेन्टाइनमा बस्छन् सबै व्यवस्था मिलाएको छ सरकारले तर हामीले यस्तो प्रकारले यो मेन्टेन गरेन रहेछ भने चाहिँ के नै हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ आवश्यक छ भनेर चाहिँ सरकार अधिकारी यहाँनिर जति पनि प्रशासनका मान्छेहरू हुन्छन् उहाँहरू चाहिँ यहाँ लागि परेका छन् यो तपाईँ हाम्रो लागि नै राख्नु भएको छ उहाँहरू र
यसको एउटा बाँच्ने एउटै तरिका हो बारम्बार यहाँ मात्रै होइन संसारभरिकै मेसेज आउँदैछ कि सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने भन्ने प्रधानमन्त्रीजीले पनि भन्नुहुँदैछ 2 गजकी दूरी भन्ने 6 फिट जस्तो एउटा डिस्टेन्स राख्नुपर्ने भन्ने नानीहरू र अहिले भर्खरै आज तपाईँले देख्नुभयो एमजी मार्गमा 3टा भन्दा बेसी दोकान सिल गरिएको छ र जसले पनि यहाँ दोकानेले मेन्टेन गरेको छैन यो जुन प्रकारको यो र सेनिटाइजर लाएर बाहिर डोरी लगाएको छैन उहाँहरूको पनि चाहिँ एकदम दोकानै सिल गरिँदैछ यो एकदम जरुरी पनि हो र पब्लिकले पनि कोअपरेट गर्नुपर्छ पब्लिक पनि त्यस्तो प्रकारले यहाँनिर जुन प्रकारले अब हिजोदेखि उम्रेको छ त्यसरी उम्रिन्छ अलिकति नराम्रै लाग्छ जस्तो लाग्यो यो चाहिँ डिस्टेन्स मेन्टेन गरेको नि हामीले कहीँ पनि देख्नु पाएको छैन यो चाहिँ त्यसै कारण आज एडमिनिस्ट्रेसन आइबिटिकन यहाँ चाहिँ कडा कदम चालेको छ र यो कदमले सायद कतै अलिकति लेसन दिन्छ कि भनेर चाहिँ हामीलाई लाग्दैछ यो सायद हुन्छ पनि होला र यसरी फोकटमा बसिरहेको छ मान्छेहरू हेर्नुहोस् यहाँनिर होइन का पुलिस आयो कि भाग्छ पुलिस देखेर चाहिँ भाग्ने ऊपर रमाउँछ 3 जनाहरू यो डिस्टेन्सिङ भनेको सोसल कागज निकालिदिएको छु मैले पायो कागज सर हाम्रो हजुर पर्मिट निकालेको थियो मैले निकाल्दै थिएँ त हुन्छ त्यसो भए अहिले लाँदा हुन्छ कहाँ घरमा कहाँ राखेको छ माथि यहाँ हेर्नु र हामी तपाईँलाई फेरि पनि भन्न चाहन्छु यो तपाईँ जतिजना हेरिराख्नु भएको छ यसलाई बेसीभन्दा बेसी सेयर गरिदिनुहोस् ताकि यो मेसेज चाहिँ सबैकोमा पुगोस् यो चाहिँ यो यूट्यूब में नहीं आता फेसबुक र म तपाईँलाई अहिले फेरि पनि भन्न चाहन्छु आज गान्तोकमा 3टा भन्दा बेसी दोकान सिल गरिएको छ जसले चाहिँ सरकारको गाइडलाइनलाई पालन गरेको छैन। अहिले भर्खरै एमजी मार्गमा 3टा दोकान सिल गरेको छ। यसमा चाहिँ दोकानेले पनि बुझ्नुपर्छ, सँगसँगै पब्लिकले पनि बुझ्नुपर्छ। यो अब हामीले सम्झाइ बस्ने तपाईँलाई अब काम छैन, तपाईँले बुझिराखेको कुरा हो। अन्त तपाईँले पनि ध्यान गरिदिनुहोस् अझै। यो लाइभ टेलिकास्ट तपाईँलाई हामी यहाँ देखाइरहेको छौँ। यो द सिक्किम टुडेबाट जुन चाहिँ आज एउटा ठुलो कदम चालेको छ, यो चाल्नु पनि पर्ने थियो र यहाँ अहिले भनेर गएको। सिल गर्छ है, सिल गर्छ मान्दैन। यहाँ 3टा दोकान सिल गरेर छ नि अहिले, अझै मान्दैन। 3टा दोकान सिल गरिसक्यो भन्दैछु, नीलकमलहरू मान्दैन तिम्रो भाभी होइन। इन दुकान सील हो चुका है, अभी भी आप लोग नहीं मान रहे, अभी यहीं खड़े ये लोग देख रहे हैं, अभी सील कर देंगे। हमको मतलब नहीं, हम तो एज अ वो आपको अच्छा से बोल रहा है, अब मानना नहीं माना आपके ऊपर में। ये वो स्टाफ पठा दिया एसडीएमले अहिले अर्को एसडीएम आउँदैछ नि, रबिन एसडीएम। भाभी वो
मान्य भएको यहाँ देख्नुहुँदैछ है तपाईँ अगाडिपट्टि यहाँ प्रशासनको टिम यहाँनिर र यो दोकान पनि आज बन्द गरिएको थियो यहाँनिर तपाईँ देख्नुहुँदैछ इयर चोइस पनि यहाँ पछाडिकोहरू यिनीहरू सबै होइन होइन म तिनजना भाइ मात्रै हेलो ठिकै छ हजुर सर होइन म यहाँ आएको थिएँ कि अन्त त्यहाँ फोन हाल्यो थियो भाइको अन्त म चाहिँ यता वासरुमबाट घुमेर आउँदैछु यहाँ दोकान सिल गर्दैछ कि नमान्नेहरूलाई ठिकै छ तो दो आपने तो बहुत वायलेट किया है सर, इसको हमने सील कर दिया है जी सर जी सर जी सर ओके सर ओके सर ओके सर जी सर थैंक यू सर थैंक यू सर थैंक यू थैंक यू यहाँ मान्छेको घुइँची हेर्नुहोस् न मान्छेलाई पनि त पब्लिकले के गर्नु पर्यो मान्छे हेर्नुहोस् त हेर्नुहोस् त बाफ्रे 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 किन इजी लिएको यस्तो सर मान्छे मजा गर्दैछ यस्तो लाग्दैन सर तपाईँलाई मजा गर्दैछ मान्छेले जनताले यस्तो विषयलाई उहाँहरूले चिन्तन गर्नु सकेको छ यति डरलाग्दो प्रकारले उहाँले आज सिस्टमलाई आज यस्तो काममा ल्याउनु भएको छ हो कि आज जनतालाई हामी दशौँलाई जोडेर बिन्ती गर्दैछौँ हो कि आज रिक्वेस्ट गर्दैछौँ। फेरि सर यो जुन चाहिँ कोभिड-19 चाहिँ सर अब हाम्रो गान्तोक र सिक्किम मात्रै होइन नि त सर यो संसारभरि नै अब विश्वमा पनि कस्तो खालको सिन देख्दै पनि मान्छे किन चाहिँ त्यस्तो भएको जस्तो लाग्दैन सर? हाम्रो सिक्किमको जनता यस्तो धर्मपरायण हुनुहुन्छ, यस्तो अनुशासित हुनुहुन्छ, तर पनि अब यसरी बजारमा यो प्रकारको घुमेको देख्दा चाहिँ हामी दुखी छौँ हो कि हामी फेरि पनि बिन्ती गर्छौँ आज विशेष गरी युवा साथीहरू है यङ भाइ बहिनीहरू तपाईँहरूको हातमा छ सिक्किमको फ्युचर आउने दिनमा तपाईँहरूको हातमा छ हाम्रो सिक्किम। तपाईँहरूले आज कन्ट्रोल गर्नु भएन। तपाईँले भनेको चाहिँ तपाईँको बुवाले सुन्नुहुन्छ, तपाईँको आमाले सुन्नुहुन्छ, तपाईँभन्दा सानो नानीहरू भाइ बहिनी सुन्छ। आज युवा साथीहरूलाई चाहिँ हामी दशौँलाई जोडेर बिन्ती गर्छौँ हो कि तपाईँहरूले आज तपाईँको घरलाई कन्ट्रोल गरिदिनुहोस्, तपाईँको समाजलाई कन्ट्रोल गरिदिनुहोस्। आज हाम्रो सिक्किमलाई सुरक्षित बनाउनुको निम्ति आज तपाईँहरूको हातमा चाहिँ जिम्मेवारी छ र युवा साथीहरूलाई हामी फेरि पनि बिन्ती गर्छौँ हो कि तपाईँहरू अगाडि आइदिनुहोस्। तपाईँहरूले आज यो भिड हुनुको पछाडि 90% चाहिँ युवाहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ तपाईँहरू है। तपाईँहरूको आज तपाईँहरूको उमेरको कारणले तपाईँहरूले कतिवटा तपाईँ इच्छा आकाङ्क्षाहरू उमङ्गहरू हामी आज सिक्किमले जुन चाहिँ आज यत्रो विश्वभरिमा एउटा नाम कमाएको छ हो कि सिक्किमले आज सिक्किममा चाहिँ आज एउटा कुनै पनि यस्तो केस आएको छैन भन्ने बित्तिकै आज सिक्किमको सम्पूर्ण जनताहरू नै आज विश्वले आज अनुशासित भनेर चिनेको छ। भनेपछि आज यो जुन चाहिँ हामीले प्राप्त गरेको कुरालाई हामी सधैँभरि यसलाई निरन्तर अगाडि बढाएर लैजाउने हामी बिन्ती गर्छौँ। सही भयो, धन्यवाद सर। र यस्तो खालको एडमिनिस्ट्रेसन चाहिँ हामीले हतपत कहीँ भेट्दैन होला सर, जति पनि तपाईँले देखिराख्नु भएको छ होइन। र यो अब उहाँले जुन चाहिँ भन्नुभयो सत्य कथा भन्नुभयो, यहाँ हेर्नुहोस् तपाईँले अब उहाँले भन्नुभएको कुरामा हामी तपाईँलाई देखाउन चाहँदैछ यहाँनिर। र जनताले आज म्यासेज पाउनु पऱ्यो नि यो चाहिँ गलत रहेछ भनेर, त्यसको लागि मात्रै गरेको, अरू ठुलो कुरो केही पनि छैन। तपाईँको दोकान सिल भयो आज होइन, हिजो पनि आउनु भएको थियो, आज प्रशासनमा आउनु भएको थियो, पुलिस डिपार्टमेन्टदेखि लिएर हामी जम्मै सबै यहाँ आउनु भएको थियो। हिजो पनि जनताको भिड यस्तै थियो, तपाईँको दोकानमा सबै मान्छे पसिरहेको थियो। आज आउँदैन केही पायौँ हो कि, त्यसले गर्दा तपाईँले सिस्टम गर्नु पऱ्यो नि। हेर्नुहोस् त तपाईँले केही मेन्टेन गरेको छैन, तपाईँले न त मार्किङ गरेको होइन। यहाँ यसको यहाँ मात्रै माथि पनि छ भाइ, माथि पनि छ।
यो बन्द गरिन्छ माथि बन्द माथि पुरा सिस्टम दुईवटा र म तपाईँलाई जनाउन चाहन्छु यो हेयर चोइस दोकान चाहिँ यहाँ माथिपट्टि 2 तला नै भएको छ। यो 2 तला नै सिल गरिँदैछ यहाँनिर। नाथे एउटा त्यो झार उम्रेको धरि उखाल्न आफ्नो अगाडिको तपाईँहरू के चाहिँ बिजनेस गर्छ हौ तपाईँहरू? यहाँ सुन्नु तपाईँले के सम्झेको छ सिक्किमलाई? सोशल डिस्टेन्सिङको त अहिलेदेखि कुरा चलेको होइन नि त म त यति साह्रो डेस्परेट यस्तो त मलाई त म त बहुत दुःखी छु। आफ्नो घर अगाडि कसैको यस्तो फुटेर गइरहेको छ, वास्ता छैन, सरोकार छैन, जम्मै गभर्मेन्ट आएर गर्नुपर्ने के हो यस्तो? यो भएन नि। अरे यहाँ झार उम्रेको धरि यति धरि उयो गर्नु नसक्छ तपाईँहरू कस्तो? तपाईँहरू दिस इज नट अ सिम्बल अफ सिभिल सोसाइटी हो। दिस इज भेरी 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 स्याड पार्ट क्या, भेरी भेरी स्याड पार्ट। उतापट्टि मान्छे निकाल सब लाइसेन्स निकाल। तमासा हेर्नुहोस् न, यहाँ तपाईँलाई रमिता देखाउँदैछु यहाँनिर। मान्छेको तमासा हेर्नुहोस् यी त्यहाँ हेर्नुहोस् यो सिल हुँदैछ दोकान सिल हुँदैछ यहाँ पर र हामी तपाईँलाई जनाउनु चाहन्छु, फेरि म निवेदन गर्न चाहिँ बेसीभन्दा बेसी मात्रामा यसलाई सेयर गरिदिनुहोस् होला, किनभने यो मेसेज चाहिँ सबै सिक्किममा पुग्नुपर्छ। यहाँ के प्रकारले चल्दैछ, हाम्रो सिक्किममा एडमिनिस्ट्रेसनले कस्तो प्रकारको काम गर्दैछ र अरू जग्गाबाट अरू डिस्ट्रिक्टतिर पनि कस्तो प्रकारले हुनुपर्ने भनेर चाहिँ एउटा इक्जाम्पल होस् भनेर चाहिँ हामी चाहन्छौँ कि यो बेसीभन्दा बेसी सेयर गरिदिनुहोस् तपाईँले। यहाँनिर हेर्नुहोस् मान्छेहरू खेदेको पुलिसले। सोसल डिस्टेन्सिङ बहिनी, तपाईँको सोसल डिस्टेन्सिङ ए उहाँ जानु जोशीको बहिनी, जोशी तपाईँलाई सुट गर्दैन तपाईँ र तपाईँको सामुने हामी यो लाइभ पस्किरहेको छौँ, तपाईँले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस् जुन चाहिँ दोकानहरू सिल भएको, त्यो सिल भएको दोकानहरू यहाँनिर तपाईँले देखिराख्नु भएको छ। र पब्लिकको जुन चाहिँ यहाँनिर आवाजावा त्यो पनि तपाईँले देखिराख्नु भएको छ। र आज पुलिस प्रशासनले आज कडा कारबाही यहाँनिर गर्नु परेको छ। हेर्नुहोस् र यो यसको दुईवटा दोकान माथि तला मुनि तला दुइटै बन्द गरी सिल गरिँदैछ यहाँनिर। हामी आज भोलि त बिजी छ कि सर, त्यो आज नानीहरू आउँदैछ त्यसले गर्दा हामी त्यसमा आज गएको जाँदैछौँ। ओ दाइ अलि उता बस्छ नि, तिमीहरू पनि मान्छे नि, तिमीहरू अलि यस्तो बस्छ नि त। त्यसले गर्दा सर मलाई यो विषयमा अलिकति चिन्ता गरेर लाग्यो ल ठिकै सबै ठिकै छ। भन्नुपर्छ भने कि यहाँ ग्राउन्ड दियो नि
अलिक फरक फरक बोल्नुपर्छ तपाईँ स्टक छ नि त डिस्टेन्समा नि त अन्त अलिक ठुलो राख्नु पऱ्यो नि होइन तपाईँको खासमा डिस्टेन्सै भएन छेउछेउमा भयो नि यो त त्यति कतिको राख्नु पर्छ तपाईँलाई याद छ त डिस्टेन्स यो बिचको नराखेर एउटा त राख्नुपर्छ त सबैको लागि हो नि त यो त अन्त भन्नुहोस् त लु त्यत्रो वर्ल्डभरि भन्दा सोसल डिस्टेन्सिङ नै दबाई हो भनेर भन्दैछ अब हामी आफै मानेन भने चाहिँ कहाँबाट हुन्छ अन्त तिनवटा दोकान सिल गरिसक्यो यहाँनिर तपाईँ टेर्दैन एनी टाइम आउँछ भोलि नै आउँछ पर्सि नै कन्टिन्यू आउँछ यो माथिको दोकान पनि सिल गरिएको छ यो र यो तपाईँले देख्नुहुँदैछ है यो दोकान यसरी सिल गरिएको छ यो अर्को दोकान यर्स चोइस दोकान र यहाँ एसडिएम साहबद्वारा यहाँनिर सिग्नेचर गरिँदैछ सिलमा यहाँ तपाईँले देख्नुहुँदैछ र यहाँ उहाँ दोकानको ओनर हुनुहुन्छ उहाँले पनि यहाँनिर सिग्नेचर गर्नुहुँदैछ हेर्नुहोस् त नानीहरू किसका बच्चा है किसका है किसके सर हेलो सर अब कितना इयर्स का बच्चा है मेरा वो बच्चा 7 साल का है। तो आपको पता नहीं है 7 ईयर्स 10 ईयर्स से बिलो बच्चा नीचे नहीं लाना है 65 ईयर्स से नहीं लाना मार्केट में जो अभी कोविड के कारण में हाँ पता नहीं था आपके बच्चे के लिए है ना सर ये तो और कुछ बात नहीं है ना तो ऐसे केयरलेस मत कीजिए ठीक है सर रखिए घर में रखिए कोई है नहीं इसीलिए नहीं माना बात आपको फिर भी रिक्स है ना आपके लिए रिक्स है आप लाइए हम लोग तो क्या है हाँ आपको लाइए हमको बोलने काम है खै रविन सर कहाँ जानुभयो लालबजार जानु यता त बन्द हो कि लालबजारमा सर यता त भयो कि हजुर त्यो आलोचना हुन्छ अघि अलर्ट भइहाल्यो हो मेसेज गयो नि त यताबाट त मेसेज गयो नि त अब लालबजारमा 2 दिन त्यहाँबाट भइहाल्छ खोइ अब छिरिङ गएको त लाग्यो छिरिङ सर अहिले यहीँ रहेछ यो अब टेर्दैन भित्र अघि मान्छे पुरा छ अलिक फरक बस्नु अलिक यता आउनुहोस् तपाईँ कमसेकम यतिको यो डिस्टेन्सिङ चाहिँ कम्तीमा 6 फिट जस्तो 4 फिट जस्तो 5 फिट जस्तो चाहिँ राख्नु भन्ने यो चाहिँ हुनुपर्छ यहाँ डिस्टेन्सिङ हेर्नुहोस् अलिक बडा दिनुपर्छ भन्दा नि बडा दिनुपर्छ होम डेलिभरी स्टाफ भएर तपाईँले भन्नुहोस्
यसको स्टाफ कतिवटा के छ अघि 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 एसडिएम साहबले जाली पढाइदिनु स्टाफ कतिजना यहाँ को हुनुहुन्छ स्टाफ कतिजना छ एकदम गरिदिनु पर्ने 4जना यहाँ 4जना 5जना यहाँ बाहिर छ 6जना बेसी भयो वो पनि यता मेन्टेन गर्नको लागि छु कस्टमरले मेन्टेन गर्दिनु अब त्यसो भने कमेन्ट जानु एकजना स्टाफ पनि कन्ट्याक्ट गर्नु भएन तपाईँ पनि हुँदैन बेसी भयो या त स्टाफ गराउनुहोस् या तपाईँ बाहिर निस्किनुहोस् कस्टमर लु अलिक फेरि एक राउन्डमा गरेर आउँछ हुन्छ अलि एक राउन्ड गरेर घाँटीमा लाउनु छ भने चाहिँ बरु पछाडि लाएर हिँड्नुहोस् होइन यही पारा यही अब यो मास्क चाहिँ यहाँ लाएर हिँड्छ त यहाँ लाउनु भन्दा घाँटीमा ठिकै लाउनु पछाडि लाउनु ठिक हो सबै उहाँहरूको सेफ्टीको लागि हो नि त होइन सबै हाम्रो आफ्नो लागि भनेको थोरै न हो तपाईँले यहाँ देखिराख्नु भएको छ गान्तोकको आज दृश्य जुन चाहिँ पुरै एडमिनिस्ट्रेसन पुरै खनिएको छ आज कारण कतिपय मानिसहरूले कतिपय दोकानेहरूले चाहिँ जुन चाहिँ सरकारको गाइडलाइन चाहिँ नमानेको खण्डमा चाहिँ यो कोभिडलाई लिएर विशेष गरेर चाहिँ दोकानहरू कतिवटा सिल गरिएको पनि तपाईँले देख्नुभयो यहाँनिर कुन प्रकारले यहाँनिर यो नजिक होइन यहाँ एउटा पुग्नुहोस् एउटा उयो तपाईँलाई म मान्छेको भिड देखाउन चाहन्छु यहाँनिर बिहानदेखिको यत्तिकै हो यो सर यहाँ चाहिँ प्रिन्टै गर्ने बेला म्यान्डेटोरीले ए हुन्छ सर म्यान्डेटोरी सर स्कुल छुट्टी छ नि त काम छैन हो त्यो पनि बात गर्नुहोस् न उहाँलाई नोडल अफिसर बनाएको छ र अब एमजी मार्गको बादमा उहाँहरू अब लालबजारतिर जानु हुँदैछ अलिक यो नजिक भयो तपाईँको दाजु अलिक यता उयो र यो लाइटले दुईवटा रङ हो अन्त यहाँ मुनि पनि गर्नु यतिको चाहिँ गर्नु नै पर्ने थियो जस्तो लाग्छ मलाई चाहिँ किनभने जहाँ ज्यान छ भने जान छ होइन हेल्थ इज वेल्थ हो हेल्थै छैन भने पैसा के काम लाग्यो र यसलाई चाहिँ हेर्दा चाहिँ हामी यो जुन चाहिँ गर्नुभएको छ यो राम्रो काम गर्नुभएको छ यता बन्द दिदी मास्क राम्रो लाउनुहोस् र अहिले एडमिनिस्ट्रेसनको भनाइ के छ भन्दाखेरि जति पनि दोकानेले मानेको छैन भने कुनै पनि बेला अहिले बेलुका होस् भोलि होस् पर्सि होस् कुनै पनि बेला चाहिँ उहाँहरूले चाहिँ सरप्राइज भिजिट गर्नुहुनेछ त्यो सरप्राइज भिजिट गरेको खण्डमा चाहिँ जुन चाहिँ अरू के एक्ट छ उहाँहरूको त्यो एक्ट अनुसार चाहिँ उहाँले कानुन कारवाही गर्नुहुनेछ भनेर चाहिँ उहाँहरूको भनाइ छ र यो चाहिँ तपाईँहरूले सबैले पब्लिकदेखि लिएर सबै दोकानेदेखि लिएर सबैले यो बुझिदिनुहोस् तर भोडाफोनको बन्द छ है भोडाफोन बन्दै छैन सिलै छ अरे सर सिल्सहरू र अब लालबजारतिर लाग्नु हुँदैछ उहाँहरू र हेरौँ लालबजारतिर के छ कसो छ स्थिति यत्तिको नगरेको हो भने चाहिँ हुँदैन पनि जस्तो लाग्यो मलाई
अघि पनि तपाईँलाई भने र तपाईँले यसमा बेसीभन्दा बेसी सेयर गरिदिनुहोस्, यो चाहिँ सारा सिक्किमभरि नै पुगोस्। हजुर त्यो जहाँ रम्फू टुरिज्म छ नि सेतो रङले चाहिँ अलिक यो ओके एउटा सबै गरिदिन्छ सिलेक्सन हुन्छ नि। त्यतिखेर भन मैंने व्हाट्सएप पर डाला क्या है भाई केस करना हो आपको हमारी डिटेल हो। जब आदमी आएगा तो क्या उसमें क्या देना नहीं सैनिटाइजर सैनिटाइजर आप कस्टमर आया बाल काटने के लिए हाँ तो उसको पहले हैंड सैनिटाइजेशन दिया कि नहीं यो त केसको झन् खतरा हो सधैँ, हाँ कपालबाट झन् खतरा छ अरे। कुछ नहीं है क्या करो बंद कर दुकान हैंड सैनिटाइजर यहाँ थे ना खै रस्सी भी नहीं बाँधा, रस्सी डोरी एक कल भी बोला था आप लोग, सुनिए ना, कल भी बोला था 2 आदमी से ज़्यादा सैलून में नहीं देना बल्कि। खाना भी यहाँ है ये भैया को बाल करना थोड़ा घूम के आओ ना भाई, ये लगाओ रस्सी लगाओ कमाना है हजुर हामी लालबजारै जाँदैछौँ र लालबजार पनि यस्तो प्रकारले यहाँनिर कुन प्रकारले उहाँहरूले अब कानुनी कारवाही गर्नुहुँदैछ यो तपाईँले देखिराख्नु भएको छ। होइन यहाँ पर टाइममा 3-4 जना 5 जना केस काट्ने स्टाफ गरेर यसलाई भनेको छ अब अहिले सेकेन्ड टाइममा पनि रिपोर्ट गर्नु कि त्यहाँ यसको दोकान बन्द गरिदिनु त्यसो माने त्यो भात खानु पनि यहाँ होइन अलिक सफा राख्नु भनेको अहिले 1 घन्टामा आउँछ भाइ, मार्क गरेको हुनु पऱ्यो ल। राम्रो कुरा छैन, वाइटले हाम्रो सबै गान्तोकभरि वाइटले हुन्छ, वाइट मार्क गर्नु पऱ्यो ल। यो सबले कहाँ हुन्छ 2 घन्टामा आउँछ गरेको हुनु पऱ्यो, त्यति राम्रोसँग भनिदिइराखेको। र म तपाईँलाई भन्न चाहन्छु यहाँ आज गान्तोक बजारमा धेरै दोकानहरू सिल गरिएको छ। कारण किन भन्नुहुन्छ भने उहाँहरूको केयरलेसले, हेलो हजुर म एकछिन बिर्सिएको दादा कस्तो ह्यान्ड सेनिटाइजेसन छ होइन एकजना बाहिर राख्नु पऱ्यो नि केटा राखेर। भाइजी यहाँ सुन्नुहोस् न, तपाईँ हुनुहुन्छ यो सेतो रङले पर्मानेन्ट खोल्नुहोस् न मजाले 5 फिटको डिस्टेन्स। यो साह्रो यो 2 फिट मात्रै छैन, हेर्नुहोस् त एटलिस्ट 5 फिटको डिस्टेन्समा चाहिँ रिङ खोल्नुहोस् न सेतो रङले ल। यहाँनिर अन्त यहाँ
के भन्छ एकजना स्टाफ राखेर ह्यान्ड सेनिटाइजर यो देखेर आएको होला हो यो देखेर आएको क्या होइन मैले पनि लाइभै गर्दैछु होइन हो यहाँ अहिले सरेर आएको यति होइन हामी फर्केको गर न अन्त माथि सिल गरिसकेको 3टा दोकान त ए हो एमजी मार्गमा आज खिच्दैन यो त मेरो नि उयो नीलकमल हो यो चोइस हो मातला मुन्तला अझै एउटा गरेको छु र मैले अघि भनेको जस्तै दोकान आज एमजी मार्गमा 4टा बेसी दोकान सिल गरेको छ र यो सिल किन गऱ्यो भन्दाखेरि तपाईँलाई सबैलाई याद भएको कुरा यो पब्लिकले पनि कोअपरेट नगरेको दोकानले नै कोअपरेट नगरेको खण्डमा चाहिँ आज सबै यहाँ एडमिनिस्ट्रेसनको टिमै आएर चाहिँ यहाँनिर हो पनि अब सोसल डिस्टेन्सिङ यहाँ तपाईँले देख्नुहुँदैछ आज जुन प्रकारले पब्लिक छ यहाँनिर बजारमा हेर्नुहोस् यसलाई 300 रुपियाँ तिर्नु हो नि त यसलाई उ अगाडि चलन तपाईँ छैन चलन यो दोकान लगाएको यो दोकान मात्र लाग्छ मुनि लाएर भयो नि तपाईँ चाहिँ त्यही छ त्यही एउटा चाहिँ सबैलाई म्यान्डेटोरीले एउटै के मजा कपाल हो तपाईँको त एउटा राम्रो कदम चालेको छ यो चाहिँ तपाईँ हाम्रो सबैको निम्ति जुन चाहिँ प्रशासनले आज गरेको छ हामीलाई त राम्रो लागेर आएको छ है एउटा कोभिडबाट बाँच्ने चिज एउटै हो यो संसारभरि नै म्यासेज बिबिसीद्वारा पनि म्यासेज दिँदैछ कि सोसल डिस्टेन्सिङ राख्नुपर्छ भन्ने चिजलाई चाहिँ अब जुन चाहिँ गभर्मेन्टको गाइडलाइनले चाहिँ नमानेको खण्डमा चाहिँ आज यो कडा एउटा निर्णय लिएको छ र गान्तोक बजारमा आज 3टा 4टा भन्दा दोकान बेसी सिल पनि गरिएको छ र उहाँहरू फेरि पनि यसरी घुम्दै सधैँ नै भन्नु कुन टाइम आउनु सक्छ तर भरोसा हुँदैन र पब्लिकले यसमा चाहिँ बुझ दिनुपर्छ हाम्रो ग्याङचोक सबैतिर एउटै छ हामी 2 घन्टा बादमा आउँछौँ त्यसले गरिराख्नु ल तपाईँलाई त बिन्ती छ हाम्रो रिक्वेस्ट हो एउटा जुन ड्राइभ गरेको छ यो यसमा एसडिएम साहबहरू पुलिसको पर्सनल्सहरू यहाँनिर हुनुहुन्छ यहाँ इन्ट्री भाइ पिएस माथिको स्टाफ चेक गरौँ एकखेप चेक गरौँ माथि दोकानले भन्नु पर्यो गभर्मेन्ट फलो गरेको छैन मान्छे अलिकति अब चाहिँ तर्सेको मिर्ग यस्तो सबै कता लुक्दैछन् कुनै अब सायद याद भयो होला खबर हाम्रो न्युजले गर्दाखेरि कता मानिस पनि धेरै कम्ती हुँदै गरेको देख्दैछौँ हामी र दोकानेहरू पनि अहिले विचार गरेर चाहिँ उहाँहरू अलिक चल्नु थालेछ र यो हुनु पनि पर्ने थियो नभए त कोरोनाले त अब तपाईँलाई यादै छ है यो के हुनसक्छ होला माथि 4टा 5वटा दोकान सिल गरिसकेछ है जान थालेछ यो कडा कदम एउटा सरकारको यो हुनु पनि पर्ने थियो
व्हाइट मात्रै होइन सर दोकानमा कतिजना हाल्नु पनि त्यो भन्नु पऱ्यो नि त दोकानभित्र कतिजना छिराउँदैछ तपाईँहरूले कतिजना छिराउँदैछ उहाँले सोसियल डिस्टेन्सिङ बारेमा उहाँले भनिरहनु भएको छ जाइ गरिरहनु भएको छ उहाँ दोकानमा गएर सबै म्यान्डेटरी एउटै गरेको छ तपाईँले वाइटली गर्नुपर्छ अहिले हामी 2 घन्टा बादमा र यस्तो राम्रो एडमिनिस्ट्रेसन हेर्नुहोस् हात जोडी जोडी उहाँहरूले भन्ने हुँदैछ सायदै भेटाउँछ होला होइन हो पक्का हो कतिपय हामीले नेसनल टिभीतिर देख्छौँ कस्तो हेर्नुहोस् त कस्तो स्ट्रिक्ट एक्सन लिन्छ उहाँहरूले मुखले भन्नु त टाढै हो कस्तो छ स्थिति उता उता होलसेलपट्टि त्यहाँ बोल्नु गर्नु त्यहाँ लान्छु नि होलसेल माथि खोल्ने विचार गर्नुहोस् लुगा दोकानहरू कि अरू मेरो त्यहाँ त्यहाँ आइरहेको त्यो गर्नु मिल्दैन चल्यो राम्रो होइन त्यो राम्रो होइन सुन न म छु भनिदियो हो बुढो हेर लालबजार हेर्नुहोस् त ए लालबजार हेर्नुहोस् त बिहानदेखि नै यत्तिकै हो यहाँ हाम्रो यहाँ दाजु हुनुहुन्छ र जति अहिले जतिजनाले मास्क लगाएको थिएन 300 रुपियाँ गरेर फाइन पनि यहाँनिर हजुर कतिजना 1 जना 2 जना 3 जना 4 5 6 7 8 9 अन्त एउटा दोकानमा यताजना मालिक हो तल बनाउँदैछ स्ट्रिट सर्भिस ल लाइसेन्स कहाँ छ लाइसेन्स निकाल्नु लाइसेन्स निकाल्नु सक्नु खै तपाईको मार्किङ छ ना के ह्यान्ड स्यानिटाइजर छ ना एकजना यहाँ स्टाफ राखेर तपाईले अलिकति क्राउड कन्ट्रोल गर्नुपर्छ हस् गर्छ भनेर होइन फेरि अब प्रशासनले यहाँनिर 10 जना बेसी यहाँ कस्टमर र स्टाफहरू यहाँ भेटाएको छ र यो रमुला सेलुलरलाई पनि उहाँहरूले चाहिँ सायद सिल गर्नु हुँदैछ उहाँको अर्डर हो अब सेल गर्नु भन्नुहुन्छ तपाईँले सोसियल डिस्टेन्स हुनु चाहिँ भएको छ कि कम्ती खाँदैन म एक्लै स्टाफ भएपछि अलिकति म्यानेज गर्न सक्छु यता पनि यता आउँछ कस्टमर प्रोग्राम लिएर आउँछ यता प्रोग्राम बताउँदा यता बाहिर बसिहाल्छ अलिकति प्रोग्राम बाहिर तपाईँले के उयो गरेको छैन रोइ टाल्नु पऱ्यो होइन हाम्रो जनता सिक्किमको जनता भनेको चाहिँ देउता हो उहाँहरूलाई चाहिँ भन्यो भने चाहिँ सुन्छ तपाईँहरूले त ओपन राखिदिनु भयो भने त हाम्रो जनता अब आउँछ नि होइन हजुर अलिकति हामीले मेन्टेन चाहिँ हाम्रो अलिकति कोही त राख्नु पऱ्यो नि त एकजना हजुर त्यही त यत्रो बिजनेस तपाईँहरू गर्नु हुँदैछ यति राम्रो छ जम्मै सबै ठिकै छ हामी तपाईँलाई सपोर्ट गर्नु आएको एडमिनिस्ट्रेसन चाहिँ तपाईँलाई सहायता गर्नु आएको हो कि हाम्रो जनतालाई यो पनि हाम्रो लागि एउटा जनताको लागि मेसेज हो सन्देश हो एउटा हो कि उहाँलाई हामी के चाहन्छौँ भने हाम्रो सिक्किममा चाहिँ आज एउटा आज विश्वले मानिरहेको छ सिक्किम एउटा राम्रोभन्दा राम्रो स्टेट हो भनेर होइन त्यसले गर्दाखेरि हामी आज प्रत्येक दोकानमा आज हामी सबै प्रशासन पुलिस प्रशासन यहाँको बजार
अफिसरदेखि लिएर हामी जम्मै एडमिनिस्ट्रेसन प्रेसहरू जम्मै लागेर चाहिँ हामी आज के गर्दैछौँ यो नै हाम्रो एउटा मेसेज हो कि यो हाम्रो एउटा अवेरनेस हो होइन। तपाईँको दोकानमा हामी आयौँ एउटा यत्रो सानो यो 10 बाई 15 को दोकानमा म कोहीसँग बात गर्दिनँ अहिले हगि तपाईँको 10-12 जना मान्छे यो भित्रै खाने कस्तो हुन्छ भन्नुहोस् त। तपाईँ एकजना स्टाफ त्यहाँ ठक्कै राख्नुहोस् दैलोमा टक्कै सेनिटाइजर राख्नुहोस् होइन। त्यहाँ जो भित्र मान्छे एउटा इन्ट्री गर्छ अरे मान्छेलाई कति समय लाग्छ एकजना मान्छेलाई तपाईँले एकैछिनमा तपाईँले उसलाई उसको के छ इच्छा हेर्नुहुन्छ भने गइहाल्नुहुन्छ त्यहाँबाट अर्को आउनुहुन्छ। हामीले यो एउटा त्याग हो 6 महिना हामीले यो कुरा फलो गर्नु सक्यौँ भनेदेखि त्यहाँदेखि हामी त अरे जस्तो पहिला थियो यस्तो उन्मुक्त एउटा एकदमै हामी फ्रिडम भयो नि त यो जुन यस्तो डरलाग्दो पेन्डेमिक देखियो होइन। त्यसले गर्दा त हामी यहाँ आएको तपाईँहरूलाई अरू हामीले के तपाईँहरूलाई कतिले सोध्छ होला हाम्रो दोकानमा आएर हामीलाई पुरा एडमिनिस्ट्रेसनले पुरा इन्टरफियर गर्यो भने त्यो होइन तपाईँहरूको सपोर्टको लागि हो। हामी यत्रो ठुलो विषयको लागि हामी सानो कुरालाई हामी कम्प्रोमाइज गर्नु हुँदैन त्यति मात्रै हो हाम्रो कुरा चाहिँ हो कि। त्यसले गर्दा अब एकजना मान्छे राखिदिनुहोस् दैलोमा सेनिटाइजर राखिदिनुहोस् एकजना मान्छे एन्ट्री गर्छ उहाँले आफ्नो कुराहरू किन्नुहुन्छ उहाँ फर्केर जानुहुन्छ त्यहाँबाट अर्को पालो आउँछ त्यति गर्नुहोस् तपाईँहरूले। भोलि यो कुरा भेटायो भने तपाईँको दोकान सिज हुन्छ त्यति नै हो अरू हाम्रो भन्नु केही पनि छैन ल। तपाईँहरूले पालन गरिदिनुहोस् यति कुरालाई हवस् धन्यवाद ल तपाईँलाई ल जो कस्टमर र एकदमै राम्रो तरिकाले अहिले एसडिएम साहबले सम्झाइबेरिकन यहाँनिर उहाँले यो दोकानलाई चाहिँ एकपल्टको लागि चाहिँ छाड्नु भएको छ। तर यहाँनिर हामीले तपाईँलाई अघि भनेको जस्तै अब सिक्किम सरकारद्वारा यो निर्देशमा चाहिँ अब र प्रशासनको टिम चाहिँ अब आज मात्रै होइन यो उहाँहरू सरप्राइज भिजिटमा चाहिँ कति बेला आउँछ भनेर कसैलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ पब्लिकदेखि लिएर सबैले कोअपरेट गरिदिनुहोस् यसमा चाहिँ। एक्सपिरियन्स यहाँ भन्यो ल भयो ठिकै हो सर। सुना हो यो पेन्टिङ होइन सुना हो यो हजुर ठिकै छ एटलिस्ट दे आर ट्राइङ कोसिस गर्दैछ ठिकै छ होइन कोसिस त गर्दैछ। र अब हामी इन्डिभिजुअल एकजनालाई हामी भन्दै जाँदैनौँ 2 घन्टा बादमा आएछ भने चाहिँ एमजी ब्याङ्कमा जुन प्रकारले 4-5 दोकान सिल गरेको छ त्यो प्रकारले चाहिँ अब सिल गरिदिन्छ भन्ने चाहिँ यहाँ एसडिएम साहबको भनाइ छ। र यसमा चाहिँ मास्क नलागेको खण्डमा चाहिँ 300 रुपियाँ फाइन पनि यहाँ अहिले तिराउँदैछन् मान्छेलाई शरम पनि हुँदैछ मान्छेलाई। हजुर नमस्कार। खाना है त बेचिए आज दोकानहरू धेरै सिल गरिन् किन अब मान्दैन जति भन्दा पनि कस्तो डिस्टेन्सिङ नराखेर भित्र स्टाफहरू बेसी हो। हजुर एसडिएम साहब सबै साह्रै भइसक्यो सर।
हेर्नु न दोकानदारहरूलाई किन उनीहरूलाई कडाकडी पर्ला। तिनवटा दोकान चाहिँ सिलगढी अच्छा के छ 15 त्यस्तो सर त्यति त मेन्टेन गरिदिनु त्यो नानीहरूको सरले यत्रो रिक्स लिनु भएको छ सर। बेबी उसको होटल के अरे एउटा चाहिँ पर त्यो नीलकमल स्वेटर दोकान हजुर एउटा चाहिँ स्वेटर दोकान सर अनि यर्स चोइसको त्यो हाम्रो प्रिन्सेस होटलको बिल्डिङमा दोकान छैन खेलाउनाको त्यो दुईवटा अरू पनि अब थुप्रै थियो फेरि अब सम्झाउँदै बुझाउँदै जानुहुन्छ अत्याचार काउन्टरमा झन् 12 जस्तो मान्छे भित्र बसेर छन्दैछ के गर्नु अन्त यो त्यो यति भन्ने दोकानमा चाहिँ झन्डै 20 जना जस्तो स्टाफ अहिले त्यसै उसलाई त्यो गरेर भोलि बोलाएर उसलाई सम्झाएर पठाउँछ सम्झाउँदै त्यो चाहिँ एउटा सर हामीले चाहेको चाहिँ अवेरनेस नै हुँदो रहेछ अवेरनेस त्यो दुईवटा दोकान हामीले सुरु गऱ्यौँ सर अनि गर्नै पऱ्यो जुन चाहिँ हामीले गाइडलाइन दिएको छ त्यो गाइडलाइन उनीहरूले फलो गर्नै पर्छ सर। गाइडलाइन जसले फलो गरेर उनीहरूलाई एक्सन त लिनै पर्छ त्यो त गर्नै पऱ्यो। यो त यस्तो चाहिँ हाम्रो लागि गरेको उहाँहरूकै सुरक्षा हिजो तपाईँको त्यो आउँदैछ बेलुका त्यो त उयो भयो त्यो त मैले माथि गएर भन्ने नि अब आज फेरि कन्ट्याक्टरले दिएको खोज्यो हामी ट्याक्सी साइडमा बिस्तारै बिस्तारै अहिले हामी समक्ष अहिले युडिआरडी मन्त्री साहब पनि भेट्नुभयो र सर अलिक तपाईँलाई जानकारी लिन चाहन्छु जुन चाहिँ अहिले एसडिएम साहबहरूले माथि आज जुन चाहिँ भिजिटमा आउनुभयो उहाँहरू भिजिटमा आइबेरिकन चाहिँ 2-3वटा दोकान सिल गरे त्यो सिल चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जुन चाहिँ एमएचएको गाइडलाइनलाई चाहिँ फलो गरेको हामीले चाहिँ त्यहाँ उहाँहरूले चाहिँ भेटाउनु भएन त्यसै कारण चाहिँ दोकानहरू सिल गरेको छ सर तपाईँ के भन्न चाहनुहुन्छ सर यसमा अनि म त उहाँहरूलाई अब सारा सिक्किमको हाम्रो जति पनि व्यापारी दाजुभाइहरू हुन्छ जति पनि हाम्रा सिक्किमको जनता जनावरहरू हुन्छ महानुभावहरू हुन्छ उहाँहरूलाई म नम्र निवेदन हात जोडेर बिन्ती गर्न चाहन्छु कि अहिले जुन एउटा यो जुन चाहिँ यो कोरोना भाइरसको जुन चाहिँ महामारी छ त्यसले गर्दाखेरि सारा विश्व नै अहिले यसले गर्दाखेरि त्राहित भइरहेको छ र तपाईँहरूले अब यो जुन पाराले हामीले यत्रो दिनसम्म 42-45 दिनसम्म लकडाउन गरेर बस्यौँ र अहिले अब एउटा यो सिक्किम एउटा ग्रिन जोन भएकोले गर्दा र सिक्किममा एउटै पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको परिश्रमले गर्दा र उहाँको एउटा निर्देशनले गर्दा उहाँले जुन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी महोदयले जुन भन्नुभएको थियो त्यो कुरालाई गाइडलाइन चाहिँ सिक्किमले पालन गरेर र त्यसमा सिक्किमे जनताले त्यो सबै कुरालाई पालन गरेर चाहिँ आज सिक्किममा एउटा पनि कोरोनाको केस आएको छैन। त्यसले गर्दाखेरि अब सिक्किमको जनताको माग अनुसारले अथवा व्यापारी दाजुहरूको माग अनुसारले हामीले केही राहत गरेर अलिकति उहाँहरूलाई पनि अब चलाउनु दिउँ दोकान भनेर जसको सिङ्गल सटर दोकानहरू छ जसको चाहिँ अब पुरा यो तपाईँको सपिङ कम्प्लेक्सहरू होइन सिङ्गल सटर दोकानहरू छ उहाँहरूले चाहिँ दोकान खोल्नु सक्छ भन्ने जुन चाहिँ अनुमति दिएको थियो तर त्यसमा सोसियल डिस्टेन्सिङ र हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने निर्देश दिएर उहाँहरूलाई आदेश दिएको छ र त्यसले गर्दा उहाँहरूको जिम्मेवारी बन्छ कि जब दोकान उहाँहरूले खोल्नुहुन्छ तब उहाँहरूकोमा जो कस्टमर आउनुहुन्छ उहाँहरूलाई कमसेकम पनि 1 फिटदेखि बेसीको दूरीमा उहाँहरूले बसिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पऱ्यो र मास्क कम्पलसरी लगाएको हुनु पऱ्यो सेनिटाइजेसनको उहाँहरूले फेसिलिटी राखिदिएको हुनु पऱ्यो दोकानमा। त्यसले गर्दाखेरि यो तपाईँहरूको लागि विशेष गरेर दोकान हाम्रो जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि हो किनभने म अझै यसमा अझै थपेर म के भन्न पनि चाहन्छु भने अब जो त कस्टमर त एकजना आएर तपाईँको दोकानबाट सामान किनेर लान्छ तर तपाईँको दोकानमा दिनमा 50जना 100जना कस्टमरहरू आउँछ त्यसले गर्दा विभिन्न व्यक्तिहरू तपाईँकोमा आउँदा तपाईँलाई चाहिँ बेसी सङ्क्रमित हुने चान्सेस हुन्छ र तपाईँहरू बेसी जोगिनुपर्छ भनेर म उहाँलाई यो पनि म अपिल गर्न चाहन्छु। सर जुन चाहिँ रिल्याक्सेसन दिएको आज दोस्रो दिन हो तर बजारमा हामीले भारी मात्रामा मान्छे देख्दैछौँ सर हिजो जस्तै कतिपय मान्छे त बिहानदेखि बेलुकासम्म घुमेको पनि देख्यौँ अब मान्छे कस्तो प्रकारले निक्लेको एक्साइटेड भएको कि बा है सर अब यसको बारेमा अलिक भनिदिनुहोस् न सर। अनि यो चाहिँ यस्तो छ तपाईँको अब यत्रो दिनसम्म बन्दी भएर मान्छेहरू घरमा बसेर एउटा निसासिएर बसे जस्तो एउटा उकुस पुकुस भएर आज खोलिँदाखेरि गान्तोक बजार कस्तो रहेछ र सहरको स्थिति के रहेछ भनेर एउटा क्युरियोसिटी भएर आएको हुन्छ तर यो मलाई लाग्छ यो बेसी दिनसम्म चल्दैन अब यो 1 दिन 2 दिन भित्रमा यो फेरि सम्य भएर जान्छ किनभने कतिवटा नेसेसरी आइटमहरू हुन्छ जस्तो अब मानिलिनुहोस् एउटा इक्जाम्पलको लागि मैले भन्नु परेको जस्तो अब कतिजना मान्छेहरूको सलुनतिर जाने बानी हुन्छ अब धेरै दिन बादमा आज सलुनमा जाउँ भनेर उहाँहरू निक्लेको हुनसक्छ कतिको जुत्ता किन्नु परेको हुन्छ कसैको आफ्नो गार्मेन्ट्सहरू किन्नु परेको हुन्छ त्यसले गर्दा यो नेसेसरी कतिजनाको मोबाइलहरू इम्पोर्टेन्ट अस्तिदेखि बिग्रेर बनाउनु परेको हुन्छ र यो सबै काम एकैचोटि गर्नु मान्छेले किन्दाखेरि आज 1 दिन 2 दिन हामीले यो भिड देख्छौँ यो हामीले अनुमान लगाएका छौँ तर जसरी उहाँहरूको एउटा जरुरी सामानको काम सकिँदै जान्छ त्यस्तै पाराले फेरि यो सम्य हुँदै जान्छ भन्ने एउटा मलाई आशा लागेको छ र तपाईँहरूको माध्यमबाट म यो पनि अपिल गर्न चाहन्छु कि तपाईँहरू अब एकैचोटि घरबाट बेसी बाहिर ननिक्लिदिनुहोस् एकदमै इम्पोर्टेन्ट काम परेको खण्डमा मात्रै तपाईँहरू अहिले मार्केट खुले तापनि तपाईँहरूको एकदमै आवश्यक परेको मात्रै तपाईँहरू बाहिर निक्लिनुहोस् भने म तपाईँहरूको माध्यमबाट अपिल पनि गर्न चाहन्छु। थ्याङ्क यू सर धन्यवाद।
र तपाईँले यहाँ मन्त्री हाम्रो अरुण उप्रेतीजीको पनि तपाईँले सुन्नुभयो उहाँले के भन्नुभयो। जति तपाईँको जुन टाइमिङमा तलको सब्जी दोकानहरू खोलिँदैछ त्यही टाइममा माथि खोलिन्छ। हकरहरू अहिले खोलिँदैन, जति बाहिरपट्टि बसेको छ त्योहरू खोलिँदैन अहिले खालि सटरवालाहरू सटरहरू गर्नु जस्तो सिङ्गल सटर भनेर जुन चाहिँ हामीले आदेश दिन्छौँ त्यसलाई मात्रै पालन गर्छ। त्यो सबै अल फ्लोर्सको छ हजुर अल फ्लोर तर त्यो त्यही गाइडलाइन चाहिँ फलो गर्नु पऱ्यो। सोसियल डिस्टेन्सिङ मेन्टेन चाहिँ गर्नुपर्छ। दोकानेहरू हिँड्नेको लागि सर त्यो जुन चाहिँ अहिले तपाईँले भन्नुभयो सपिङ कम्प्लेक्स जुन चाहिँ लालबजारको दोकानहरू कतिवटा थियो माथिपट्टि त्यो बन्द राख्नु भनेको थियो सरले अहिले भर्खर अर्डर दियो भन्नुहुँदैछ कि मतलब खोले कस्तो प्रकारले खोलिनेछ? यो चाहिँ यस्तो छ तपाईँको सिङ्गल सटर जो दोकानहरू छ उहाँहरूको दोकान चाहिँ खुल्ने भनेर जुन चाहिँ केन्द्र सरकारको आदेश छ त्यो अनुसारले उहाँहरूलाई अनुमति दिएको छ। जति पनि अब हकरहरू जति बाहिरतिर उहाँहरूको जो दोकानहरू छ त्यो चाहिँ अहिले फिलहाल त्यसको इजाजत छैन अहिले। र हामी एक दुई दिनमा हेरेर जुन सिचुएसन जस्तो कन्डिसन हुँदै जान्छ त्यो पाराले उहाँहरूलाई फेरि बिस्तारै बिस्तारै हामी अनि सर सोचेको छौँ। उहाँहरूको टाइमिङ चाहिँ के हो सर? टाइमिङ तपाईँको जुन चाहिँ टाइमिङ तल लालबजारको जुन चाहिँ सब्जी दोकानहरू जुन टाइममा खोलेर जुन टाइममा बन्द हुन्छ त्यही टाइममा उहाँहरूले मेन्टेन गर्यो भने त्यो लालबजारको एउटा डिसिप्लिन आउँछ भन्ने यो पनि म तपाईँलाई जानकारी दिन चाहन्छु। र सुन्नुभयो तपाईँले जुन चाहिँ लालबजारको कम्प्लेक्स यो सब्जी बजारको माथिपट्टि जुन चाहिँ दोकानहरू थियो ती अस्तिसम्म बन्द राख्ने कुरा थियो भने आज निर्णय लिनुभएको छ कि त्यो दोकानहरू पनि सिङ्गल सटर भएको दोकानहरू पनि खोलिनेछ तर बन्द गर्ने समय चाहिँ पनि त्यो पनि 2 बजीसम्म बन्द गर्नुपर्ने छ भन्ने दोकानहरू चाहिँ उहाँले आदेश दिनुभएको छ अहिले मन्त्री साहबले। सब्जी दोकान 2 बजी हो अन्त के त